हे व्हाट्स अप गाइज इट्स योर बोय अनुज हियर एन्ड साथीहरू आजको भिडियोमा म तपाईँलाई सिकाउने छु तपाईँले चाहिँ आफ्नो युट्युबमा चाहिँ ब्लू मोड कसरी इनेबल गर्न सक्नुहुन्छ त भन्ने बारेमा सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स गो फर इट Whenever your heart is broken, don't ever forget you're golden. I will find a light. सो साथीहरू तपाईँहरूले चाहिँ आफ्नो युट्युबमा ब्लू मोड चाहिँ इनेबल गर्नको लागि आफ्नो डिभाइसमा दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको लिङ्क चाहिँ तपाईँहरूले मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ सो प्लिज मेरो भिडियोको डिस्क्रिप्सनलाई चाहिँ चेक गर्नु होला तपाईँले त्यहाँ चाहिँ एउटा लिङ्क फाइन्ड गर्न सक्नुहुन्छ सो त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरू एउटा वेबसाइटमा चाहिँ रिडाइरेक्ट हुनुहुन्छ सो म फिलहालको लागि त्यो लिङ्क चाहिँ पेस्ट गरेको छु सो तपाईँहरू त्यो लिङ्कमा चाहिँ सिम्पली क्लिक गर्न पनि सक्नुहुन्छ है र तपाईँहरू चाहिँ यस्तो खालको पेजमा चाहिँ पुग्नुहुनेछ र तपाईँले चाहिँ तलपट्टि स्क्रोल गर्नुपर्ने हुन्छ साथीहरू र तलपट्टि स्क्रोल गरेपछि तपाईँले यहाँ एउटा क्याप्चा फाइन्ड गर्न सक्नुहुन्छ सो हेर्न सक्नुहुन्छ यहाँ एउटा क्याप्चा आएको छ सो हल्का लोडिङ हुँदैछ हेर्न सक्नुहुन्छ आइसकेको छ यो क्याप्चा सो म यो क्याप्चा चाहिँ म यहाँ टाइप गर्छु है सो ध्यान दिएर गर्नु होला है साथीहरू किनभने यो मिस्टेक भयो भने तपाईँहरूको हल्का लोडिङमा चाहिँ कमजोरी आउन सक्छ सो म धेरै टाइम लिन्न म टाइप गर्दैछु स्ट्रिङ अनि CHEESE सो होप मिलेछ होला ध्यान दिएर गर्नु होला साथीहरू स्ट्रिङ चिज सो बिग्रियो भने पनि केही हुन्न होइन तपाईँले अर्को चान्स पनि पाउनुहुन्छ सो क्लिक हेयर टु कन्टिन्यूमा क्लिक गर्नु है सो 8 सेकेन्ड चाहिँ वेट गर्नुपर्ने हुन्छ साथीहरू यो मिनिमम म्याक्सिमम टाइम भनेको चाहिँ यति नै हो सो 8 सेकेन्डभन्दा धेरै वेट गर्नुपर्ने हुन्न सो धेरै छैन 8 सेकेन्ड 7 सेकेन्ड भइसकेको छ सो हल्का टाइम लिन सक्छ यदि तपाईँहरूको नेट कनेक्सन चाहिँ फास्ट छ भने तपाईँहरूको चाहिँ छिटै हुन्छ है यो मेरो चाहिँ हल्का लो छ सो हेर्न सक्नुहुन्छ माथिपट्टि सो हाम्रो यो टाइम अलरेडी कम्प्लिट भइसकेको छ यो लिङ्क इज अलमोस्ट रेडी भनेको छ सो तलपट्टि स्क्रोल गर्नु होला र तपाईँले हेर्न सक्नुहुन्छ गेट लिङ्कको अप्सन छ तलपट्टि हरियोमा सो त्यहाँ क्लिक गर्नु होला सो म यो भिडियो चाहिँ जति सक्दो छिटो भ्याउन ट्राई गर्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो पेज खोलिसकेको छ र तपाईँहरूले चाहिँ यहाँ एउटा डाउनलोडको अप्सन चाहिँ फाइन्ड गर्नुहुन्न सो डाउनलोडको अप्सन फाइन्ड गर्नको लागि चाहिँ तपाईँले चाहिँ माथिपट्टि ट्याब जुन चाहिँ 9 लेखेको छ तपाईँले चाहिँ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ है सो 9 लेखेको ट्याबमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ यहाँ फर्स्ट सुरुको रिसेन्टली युज गरेको ट्याबमा चाहिँ क्लिक गर्नु होला हेर्न सक्नुहुन्छ यो फाइल सेयरिङ एन्ड स्टोरेज मेड सिम्पल भनेको छ त्यहाँ क्लिक गर्नु होला र तपाईँले चाहिँ यहाँ चाहिँ डाउनलोड भनेर हेर्न सक्नुहुन्छ सरी अप्सन आएको छ तपाईँले चाहिँ यो डाउनलोडमा क्लिक गरेर चाहिँ डाउनलोड गर्नु होला अनि एउटा प्रोपर फाइल चाहिँ एउटा चुज गरेर एक्सट्र्याक्ट गर्नु अनि इन्स्टल गर्नु धेरै गाह्रो छैन सो डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ आफ्नै एप्स तपाईँहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है त सो म यो कम्प्लिट भइसकेको छ मैले गरिसकेको छु सो म गर्न चाहन्न सरी सो मेरो हेर्न सक्नुहुन्छ युट्युबको आइसकेको छ फर्स्ट सुरुमा सो यही हो मेरो इन्स्टल गरिसकेको छु मैले अलरेडी सो म सिम्पली त्यहाँ क्लिक गर्छु र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो अलरेडी लोड भइसकेको छ र तपाईँले चाहिँ यहाँ चाहिँ टेक्स्ट मात्र तपाईँहरूले ब्लू कलरको फाइन्ड गर्न सक्नुहुन्छ सो तपाईँहरूले चाहिँ यो फुल डिस्प्लेलाई ब्लू कलरमा चेन्ज गर्नको लागि चाहिँ माथिपट्टि आफ्नो एकाउन्टमा प्रोफाइलमा क्लिक गर्नु होला र सेटिङमा चाहिँ हेर्न सक्नुहुन्छ सरी है सो प्रोफाइलमा क्लिक गरेर सेटिङमा चाहिँ क्लिक गर्नु होला र तपाईँहरूले चाहिँ यो जेनेरलमा क्लिक गर्नु होला फर्स्टको अप्सनमा र सेकेन्डको अप्सन डार्क थिममा चाहिँ क्लिक गर्नु होला र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो टोटल्ली ब्लू कलरमा चाहिँ अलरेडी चेन्ज भइसकेको छ यसले चाहिँ निकै नै अट्र्याक्टिभ लुक दिएको छ साथीहरू सो यति नै थियो साथीहरू आजको लागि है होप मन पऱ्यो होला तपाईँहरूले चाहिँ यो सेटिङ चाहिँ यो तपाईँहरूले चाहिँ यो तरिका चाहिँ आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्न सक्नुहुन्छ आफ्नो फ्यामिलीमा सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र आफ्नो फ्यामिली फ्रेन्ड्सहरूमा सेयर गर्नुहोस् ताकि उनीहरूलाई पनि थाहा होस् कि यो ब्लू मोड कस्तो हो भनेर सो आजको लागि यति नै साथीहरू मन पऱ्यो होला यति मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् र यति तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सब्सक्राइब इज मोस्ट इम्पोर्टेन्ट है र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला अझै इन्ट्रेस्टिङ भिडियोको लागि किनभने किनभने यो च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू टेक्निकल भिडियोहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ है सो यति भन्दा यो भिडियो बिताउन चाहन्छु हस्त जय नेपाल जय टेक